त्यसैले यसो गर्छ भन्नु थाहा भएको भए म किन यहाँ राख्थेँ र म किन गर्थेँ र यहाँबाट नागेर आउनु भएको यो जुन यो भत्केको भाग किन ऊ यहाँबाट हाम फालेर आउनु कारण चाहिँ किन यो भत्केको भागदेखि होइन ए उफ्रेर आएको रहेछ त्यहाँदेखि उफ्रेर आयो रगतको छिटा अरे कसरी यहाँ चाहिँ किन उनीहरू झगडा पर्यो झगडा पर्यो पुरै यहाँ भित्र झगडा त पर्नु भएन त्यहाँबाट नागेर बित्तिकै रडले टाउको मार्नु खोज्दा बाबाले पक्रिँदाखेरि अनि चक्कुले हान्नुभएको कसले टाउको मार्नु खोजेको बाबाले हान्नु खोज्दाखेरि बाबाले पक्रिनु भयो अनि यहाँबाट तपाईँको मामाले होइन त अनि कहाँ बस्नुहुन्थ्यो तपाईँहरू चाहिँ अनि बुवा चाहिँ कहाँनिर लडिरहेको थियो त बाहिर बाहिर निस्केर जानुभयो त्यसपछि त्यहाँदेखि उनीहरू झगडा गरेर भित्र त गएन नि कति बजे साढे चार बजे बेलुकातिर बेलुकाको साढे चार बजीतिर होइन चार पाँच बजीतिर यस्तो भयो होइन यहाँको कसैले थाहा पाएन नि यहाँ यत्रो झगडा हुँदाखेरि दिउँसो कि साढे हस्पिटल कति लिएर गयो हस्पिटल चाहिँ को कसले लग्नु भएछ थाहा अलिकति खुट्टा चक्कु चाहिँ कस्तो खालको चक्कु हो भाइ धारिलो सब्जी काट्ने चक्कु नि अरू ए त्यो अरू त्यो अर्कै खालको चक्कु त्यो खालको त होइन नि होइन उसले हत्या गर्ने तरिका ल्याएर आउने चक्कु त होइन नि जे भेट त्यसले हान्ने क्रममा चक्कु तिन ठाउँ हान्नु भएको थियो नमस्ते छ हजुरलाई हजुरको शुभ नाम जसु राई तपाईँ अहिले त्यति सन्चो हुनुहुन्न रहेछ है ठिक भइसक्नुभयो तपाईँको श्रीमानलाई तपाईँको आफ्नै भाइले चाहिँ छुरा हानेर मार्यो भन्ने खबर सुनेको थियो कसरी यो घटना कसरी घट्न पुग्यो दिदी भाइले तपाईँले मार्न खोज्ने मेरो श्रीमान चाहिँ घर मेरो वीरगञ्ज हो वीरगञ्ज उहाँको घर चाहिँ जानुभएको थियो आफ्नै काम लैटार बनाउनुलाई अनि दस दिन भएको थियो होइन अनि उहाँको काम पनि मिलेन दस दिनसम्म पनि उहाँको लैटार बनिसकेन ल म आउँदैछु अब भन्नुभयो होइन अब आमा हुनुहुन्छ बाबा हुनुहुन्न आमा हुनुहुन्छ दुई दिन बस्नु आमाको मन बुझ्छ भन्नु मैले होइन अनि त्यसपछि होइन आमाको मन कहिले बुझ्छ र जान त जा त भन्दैन कहिले पनि बस बस परिवार लिएर अहिले बस भन्नुहुन्छ अनि एक दुई दिन बस्नु भनेको थिएँ होइन मसँग खर्च पानीहरू पनि अलिक कम्ती कम्ती हुँदैछ म आउँछु भन्नुभयो अनि मेरो नागरिकता बनेन नम्बर लिएर आउँछु अनि उतैबाट फोन गरेर मिलेपछि लिनु आउँ भनेर भन्नुभयो मेरो श्रीमानले
मेरो श्रीमान मैले भने हुन्छ नि त भने अनि बिहानै गाडी पकाउनु पर्दाखेरि म गाडीमा चढेँ है भन्नुभयो ल भने हजुर मैले पनि हुन्छ अब फोन गर्दै गरौँ बनिसकेपछि हामी तिनैजना परिवार जाउँ लिनु घुमेको जस्तो पनि हुन्छ घरतिर पनि जानु मिल्छ भने मैले अनि ल भन्नुभयो अनि आउनुभयो बिहान म छोरोलाई स्कुल पठाउँदाखेरि छोरोसँग बोल्नुभयो ल अहिले स्कुल जाऊ म भरै लिनु आइपुग्छु भन्नुभयो अनि ल भन्यो अनि म घर आएँ घरमा दिनभर यताउता गरेँ अनि बाबाले खाना पकाइराख्नु भन्नुभयो अनि म हतार हतार गएर सब्जीहरू लिएर अनि खाना पकाएँ अनि तरकारी पनि सागहरू लिएर ल्याएँ अनि यहाँ पकाउनुलाई साग पनि काट्न आँटिरहेको थिएँ अनि बाबा चाहिँ मेरो बाबा श्रीमान चाहिँ चोक आइपुग्नुभयो अनि खोइ त आइपुग्नुहुन्न त भने मैले अनि म चोकमा झरेछु आउँछु आउँदैछु भनेर भन्नुभयो अनि ल भने अनि म यहाँ ल बाबा पनि आइपुग्नुभयो अब तरकारी म पकाइहाल्छु भनेको थिएँ अनि यहाँ घरमा आइपुग्नु भयो रहेछ अनि भाइले त सालोले त देखेको रहेछ मैले देखिनँ झोलामा त्यत्र बिसाउनु भएको थियो बाबाको अनि सालो त मलाई अहिले भेन आइपुग्यो त के गर्छ जस्तो भनेर मलाई त टाउकोमा गोठ मुटाएर टोको तपाईँको भाइले यहाँनिर अनि पछि म त चक्कु सागहरू फालेर कुदेँ तलतिर पछ्याउँदै आयो पछ्याउँदै आएपछि त्यो कामदारहरूलाई लुलु पकाएर बाना बाना भन्यो पकाएर बानी पनि बानिसकेको थियो डोरी बडङ बुरुङ चुटेको रहेछ चुटेर चुटाएर माथि आएर त्यो चक्कु खोइ के रड पनि पो थियो हातमा लिएर तल झरेछ हुडुडु अनि म त अनि गेट मैले लक गरेँ भित्रबाट अनि माथिबाट पुट्टा आम फाले रहेछ अनि मलाई हानिसक्यो त दिदीलाई त्यसो नगर भनेर बाबाले जोगाउनु मलाई जोगाउनु हुँदा मेरो बाबा श्रीमानले जोगाउनु हुँदा बाबाले लाग्यो बाबा नि हस्पिटल लाग्यौँ त्यत्तिकै बाबा बित्नु भयो चक्कुले पनि कस्तो कस्तो ठाउँमा हाल्नुभयो उहाँले चाहिँ बाबाको यस्तो ठाउँमा लागेछ छातीमा त्यतिकै जानुभयो भाइ चाहिँ मैले अस्ति तिहारको लक्ष्मी पूजाको दिन माथि पाहाडमा रुखबाट लड्यो अनि टाउको फक्क फुटेछ यहाँबाट एक त परसम्म फुट्यो भाइको अनि न्युरोमा माथिबाटै गाडीमा डाइरेक्ट ल्यायो म रातिको 2 बजे उठेर म न्युरो गएँ अनि उपचार मैले नै गरेँ अनि मेरो बाबा मेरो श्रीमानले चाहिँ नानीलाई नानीसँग बस्नुभयो घरमा 12-15 दिन मैले मेरो ज्यान बाजी राखेर मेरो भाइलाई उपचार गरेँ तर म आज त्यही मेरो भाइले मलाई त्यही भाइले तपाईँलाई मार्न खोज्यो मलाई यो गति पार्यो तपाईँको मेरो बाबा मारिदियो टाउकोमा चोट लागेको थियो तपाईँको भाइको दिमागले ऊ भएको थियो मैले कति पहाड पनि जानु मानेन कति दुःखले तपाईँले उपचार गर्नु दाजुभाइसँग नि बस्नु मानेन मसँग बस्छु भनौँ अनि पहाड जान त भनेको थिएँ आमासँग पहाड जान भनेको थिएँ रिसाएर मलाई गाली गर्यो अनि म के बोलिनँ चु पो लागे अनि यहीँ बस्दै बस्दै 10 खालको औषधीहरू मैले नै खुवाएँ बिहान बेलुकी टाइम टाइममा सानो बच्चा भन्दा नि धेरै मैले केयर गरेँ भाइलाई
अनि त्यही भाइले तर तर अहिले तपाईँले हेर्नु त सो अवस्थामा मलाई यो गति पार्छ भनेर थाहा भएको भए म आफू पनि मेरो परिवारसँग सायद लाग्थेँ नि त कि बाबासँग उहाँको घरतिर जान्थेँ जुन भाइलाई के थाहा थियो र यस्तो हुन्छ भनेर दुःख गरेर उपचार गर्नुभयो त्यही भाइले तपाईँको सिन्दुर पुछिदियो बाबा आउनु भएन भने मलाई मार्थ्यो त्यसको अघिल्लो दिन पनि मलाई मार्नलाई राति मसँग सुत्नु खोजिरहेको थियो मैले दिन तिम्रै कोठामा जा भने ऊ रिसायो बेसमारे रिसायो अनि मलाई टोक्यो राति अघिल्लो 2-4 दिन अगाडि अनि मेरो छोरो त सानो छ ऊ त्यो त्यसलाई सबै वरिपरिमा छोरा मान्छेलाई बोलाउनु लाएँ अनि बाँध्नु लायौँ अनि बाँधि राखिसकेपछि साईलाई भाइ काममा थियो अनि मैले बोलाएँ म सक्दिनँ यसो गर्छ लैजाऊ है भने तल लानु त भयो तर बस्नु मानेन तल बस्नु मानेन यतै आइगयो होइन यतै आएर सुतो के गर्यो किन उहाँले किन मार्नु खोज्नुभयो तपाईँलाई खोइ बाहिर भन्थ्यो अरे म भाला रोपेरै मार्छु भनेर भन्दै थियो अरे मलाई जुन दिदीले यत्रो दुःख गरेर उपचार गर्यो त्यही दिदीलाई किन भाला रोपेर मार्नु मैले त्यो सुनेपछि माथि पागल थानमा पनि बुझ्न गएँ यहाँ सक्दिनँ भने अलिक असुरक्षित जस्तो त्यहाँ भयो त्यहाँ राख्नु सकिनँ अनि मैले सुधार केन्द्रहरू 2-3 ठाउँ बुझिसकेँ यो छारे रोग छ नि त छारे रोग छ हामी सार्छ राख्दिनौँ भन्नु नि त मैले पुलिसहरूलाई फोन गरेँ पुलिसहरूलाई त्यो त दिमागमा असर छ हामी राख्दिनौँ त्यस्तोलाई भन्नुभयो यहाँ तल रक्तमा लगाएको पुलिस थानामा मैले फोन गरेको अनि त्यहाँ राख्दिनँ भन्नुभयो अनि अपराध गर्यो मैले उता पथरीमा मैले बुझ्न लगाएको थिएँ पथरीमा मैले बुझ्न लगाएको थिएँ अनि त्यहाँको नम्बर पनि मैले लिएर उ गरेको थिएँ म एकचोटि म त्यहाँ बुझ्न जान्छु हेर्न जान्छु भनेको थिएँ यहाँ म एक्लै यहाँ छोरोलाई पनि स्कुल पठाउनु पर्ने थियो अनि यहाँ यो घर काइला भाइको बनिँदैछ यसमा काम गर्नेहरू नि थियो काम गरिरहेछ म आफू त्यो बिरामीलाई केयर गर्नु एक्लै म सकि अब भ्याउँदिनँ थिएँ अनि तत्काल त्यहाँ जानु सकिनँ ठिकै छ बाबा आउनुहुन्छ अनि बाबासँग हामी 2 जना जान्छौँ नि बुझ्न भने मैले अनि त्यहाँ अब आज आउनुहुन्छ भोलि तुरुन्त हामी जान्छौँ बुझ्न अनि मान्छे बोलाउँछौँ अनि त्यतै राख्ने भनेर घरबाट परिवारबाट पनि सल्लाह सुधार केन्द्रतिर राख्ने नै ऊ थियो है अब घरमा कोही छैन साइला भाइ छ साइला भाइ पनि काममा हिँडिहाल्छ अनि त्यहाँबाट चाहिँ अब छैन आमा र कान्छी पाहाडमा है अनि यहाँ चाहिँ के भाडामा बस्नुहुन्छ तपाईँहरू हामी भाडामै बस्छौँ भाडा ऊ त्यो पल्लो घरमा बस्थ्यौँ जुन दिन घटना भयो जुन दिन घटना भयो त्यहाँदेखि घरबाट निकालिदियो तपाईँलाई घटना भयो त्यहाँबाट त्यहाँ ठाउँ साँगुरो छ अनि यता आउनु भन्नु यहाँ बस्ने फेरि त्यहाँ अरू पनि भाडामा छन् डिस्टर्ब हुन्छ अनि मैले यता बसेँ अनि यतै मान्छे सबै आउन थालेँ होइन खाना त यतै खान्थ्यौँ अनि यतै खाना अनि सुत्ने मात्र उता हो कारण भन्ने कुरो हामी बुझिहाल्यौँ तपाईँको भाइको चाहिँ मनस्थिति बिग्रिएको रहेछ होइन तर दुःखको कुरो के लाग्यो भने नि जुन भाइलाई तपाईँले यति दुःख गरेर आफ्नो भाइको उपचार गर्नुभयो त्यो भाइले तपाईँलाई मार्न खोज्यो अन्तमा तपाईँको श्रीमानलाई माऱ्यो तपाईँलाई बेसारा बनाइदियो है
अब कसरी रहन बस्नु होला मेरो श्रीमानले मलाई कहिले पनि नराम्रो शब्द भन्नुहुन्न थियो जहिले पनि मेरो बाबालाई हत्यारा दुश्मन त टाढाको होइन आफ्नै भाइ त्यो पनि कति मायाले तपाईँले मैले यसैले यसो गर्छ भन्नु थाहा भएको भए म किन यहाँ राख्थेँ र म किन गर्थेँ र म आफ्नो ज्यान बाजी राखेर उनलाई उपचार किन गर्थेँ र दिदी